भोक लागेको छ जम्न कतै खाजा खानु पुरानो बसबाट मेरो मिठो मौ पाउँछ हिँड तिम्रो चलाउँछु ल बाटो बनेर सन्तानलाई टेकाउने अप्ठेरोलाई पन्छाई राम्रो बाटो देखाउने सन्तानलाई शीतल दियो आफू छे कि घामा तिम्रो न्यानो माया पाई चम्काउने छु नामा सबैको निधारमा टिका छ दसैँ जस्तो चाडमा पनि आमाको हातबाट टिका लगाउनु पाइएन मलाई लाउनु परेको छैन तिम्रो हातको टिका तिम्रो हातको टिका लगाएर मैले मेरो निधारमा जुठो बनाउनु छैन केटाकेटीलाई एक सरो नयाँ लुगा हालिदिन पाए हुन्थ्यो भन्ने मनमा छ आफूसँग फुटिया कौडी छैन गरिबको घरमा पनि एक न एक दिन त उज्यालो आउँछ नि भगवान्ले सुन्ला नि आफ्नो इमान्दारितामा आफ्नो सत्यतामा विश्वास गर्नुहोस् न पैसा लिएर छोरालाई आर्मीमा चाहिने खाना पठाइस् अनि मेरो हिसाब गर्नु पर्दैन तैँले मलाई ठुलोले पैसा पठाएपछि हजुरकोमा आउँछु धेरै वर्ष सुन्दै आएँ तिमीहरूका यस्ता गन्त खै छट होइन हजुर त्यसो नगर्नु हजुर एकान्छा दसैँको आफ्नै महत्त्व छ बुझेको रहन्छस् तैँले दसैँमा भनेको त आफन्तको हातबाट टिका लगाउने आशीर्वाद थाप्ने सुख दुःख बाँड्ने पो हो त एउटा किडनीले पनि बाँच्न सक्छ मान्छे दुईवटा किडनी किन चाहियो तँलाई तिमीहरू सधैँभरि यसरी नै खुसी भएको हेरिरहन पाऊ मैले मैले एउटा किडनी भेटिएका छ के सोचेर बस्नुभएको बाबु कि उही सपनामा आउन थाल्यो कुरा के हो भन्नुहोस् त भाउजू तपाईँले कसरी थाहा पाउनु भयो आफ्नो देवरको कुरा पनि थाहा नपाउने हुन्छ र बाबु
मलाई लाग्छ त्यो केटीसँग तपाईँको भेट चाँडै हुन्छ। यो भाउजूले बोलेकी थिए भनेर याद गर्नु। भाउजू उसँग भेट भइहाल्यो भने पनि के भन्ने होला, मलाई त सम्झिँदा पनि डर लाग्न थालिसक्यो। बाबु पनि यस्तो कुरामा पनि डराएर हुन्छ? मनका कुरा निकालिहाल्नुहोस् नत्र अर्कैले उडाउला है। भाउजू यदि त्यो केटीसँग भेट भइहाल्यो भने पनि म त केही पनि भन्न सक्दिनँ होला, अहिलेसम्म यस्तो भएको थिएन। तर त्यो केटीलाई देख्ने बित्तिकै के भयो के भयो पहिलो नजरमै। माया गर्ने मान्छेले आँट गर्नुपर्छ, आँटेपछि नहुने त कुरै छैन नि। बाबु यदि हजुरलाई त्यति नै डर लाग्छ भने म गएर कुरा गरौँ। तर पहिला ऊ को हो, कहाँ बस्छे, के गर्छे, उसका बाबुआमा को हुन् यो पत्ता लगाएर आउनुहोस्। ल बाबु गइहाल्नुहोस्, कतै भेटी पो हाल्छ कि। हुन्छ बाउजू। फलो मैले तिम्रो फलो गरेको छैन त। ए त्यसो पो, त्यसो भए त ठिक छ, नत्र मैले जाने जानेको थिएँ। के जानेको थिएँ भन्न मिल्छ भने भन न, तिम्रो नाम के हो? हेर मलाई यो नाम सोधेर मिठो बोलेर नजिक हुन खोजेको हो भने म त्यस्तो खालको केटी होइन। म नजिक हुनलाई तिम्रो नाम सोधे होइन त, त्यही पनि बाटोमा कहिलेकाहीँ भेट हुँदाखेरि के छ कसो छ सोध्न पाइयो नि तिम्रो नाम थाहा भएपछि। अनि अर्को कुरा, तिमीले सोचे जस्तो खराब केटा पनि म होइन। होइन भने मेरो नाम किन सोधेको? खुरुको आफ्नो बाटो लाग, मलाई यसरी बाटोमा ल्याङ ल्याङ गरेको मन पर्छ। खुरुको छ भनेको म पनि तिमीलाई मन पराउँछु नि। सहजै मैले तिम्रो प्रेम प्रस्ताव स्वीकार गरेँ भने पछि तिमीले हैकम जमाउन के भेर? म पनि चाहन्छु नि केटी होइन नि, अमेरिका बसेकै पो हो त। बाटो बनेर सन्तानलाई टेकाउने अप्ठेरोलाई पन्छाई राम्रो बाटो देखाउने सन्तानलाई शीतल दियौ
आफू छे कि घामा तिम्रो न्यानो माया पाई चमकाउने छु नामा हजुर बुवा कहाँ गएर आयो तिमी बस न एकछिन ओइ केटा अनुहार त थपक्कै बलिया छ त के को खुसी हो मलाई भन्न मिल्छ भने भन् के रे केही पनि होइन पछि भन्छु नि म हजुरलाई तेरो भाउ हो बाउ छोरो ठुलो भएपछि साथी साथी हुन्छ तेरो कुरा मलाई भन्दा हुन्छ नि त बाबा भन् त बाबा अस्ति तपाईँले बिहेको कुरा गर्नुभएको थियो नि मैले बिहे गर्ने केटी भेटे भेटे जस्तो लाग्छ भेटे भेटे जस्तो त होइन बाबु भेटेकै हुनुपर्छ है अन्त कहाँ के हो नाम के हो कस्ती छ मेरो कान्छी बुहारी भन् त बा भन् त त्यो त मलाई पनि थाहा छैन बाबा मलाई थाहा भएपछि म हजुरलाई बताइहाल्छु नि आमा हाम्रो ताई भन्नुहुँदैले कोही केटी मन पराए जस्तो छ त्यो केटीको हामीले जसरी नि पत्ता लगाउनुपर्छ नत्र त्यो केटी व्यवहार आएपछि भाउजू र त्यो मिलेर हामीलाई छोड्ने छैन तैँले सही भनिस् बुने अब तेरो त्यो दाजुले खोजेको केटीसित होइन तेरी यो आमाले रोजेको केटीसित बिहा हुन्छ त हेर्दै जा त्यसले जन्माएको म होइन मैले त्यसलाई जन्माएको त्यसैले त्यसको जिन्दगी त्यसको भविष्यको लागि कस्तो केटी आउँछ को केटीसित जिन्दगी बिताउने भन्ने कुरा मलाई राम्रोसित थाहा हुनुपर्छ उसलाई कसरी थाहा हुन्छ त्यही पनि केटी मान्छेहरूले त्यति सजिलै स्वीकार्छ उसको नजिक पुग्न केटा तपाईँ अहिले नै यसरी आत्तिनु भयो भने उसलाई कसरी पाउनुहुन्छ त्यो पनि हो अमेरिका बस्ने अब अमेरिका बसी भन्दैमा त्यस्तो व्यवहार देखाउनुहुन्छ त मैले त नाम मात्र त सोधेँ हो नामको पछाडि किन लाग्नुहुन्छ बाबु पछि लाग्नै पर्छ भने मान्छेको पछि लाग्नुहोस् न ढिलो चाँडो त सफल भइहाल्नुहुन्छ नि मलाई त सफल हुन्छ जस्तो लाग्दैन भाउजू अब त्यस्तो व्यवहार देखाउने केटीसँग भेट भयो पहिलो भेटमै मेरो मन छोडेर लग्यो त्यस्तो केटीसँग किन भेट भएको होला भेट नभएको भए पनि हुन्थ्यो नि है भेट हुने नहुने यो हाम्रो हातमा छैन बाबु यो त सबै माथिबाट नै तय भएर आएको हुन्छ त्यसैले बाबु नआत्तिनुहोस् तपाईँको प्रेम सफल हुन्छ म ढुक्क छु तिम्रो अनुहार आज धेरै खुसी देखिएको छ नि के यो खुसीको कारण मलाई भन्न सक्छौ ओइ भन्ने बोलाइमा त्यो मायाको ट्रान्समिटर छ मेरो दिलको पोलेमा भड्कनैको तारैमा करेन्ट आयो अहिले भनिदेऊ न छोरी त्यो केटा तिमीलाई कस्तो लाग्यो मलाई भन्दा हुन्छ नि नानु म त तिम्रो साथी जस्तै हो ड्याडी त्यो केटाले मेरो पहिलोपटकमै मन जित्यो अब मैले बिहे गरेँ भने त्यो केटासँग मात्रै गर्छु मैले त यही विचार गरेँ ऊ कहाँ बस्छ त
थाहा छैन नानी। नाम त थाहा होला नि। त्यो पनि थाहा छैन। अनि के गर्छ त? त्यो सबै केही थाहा छैन। बस यति थाहा छ कि म उसलाई मन पराउँछु र म उसको जीवनमा जान चाहन्छु ड्याडी। उसको जीवनमा जान त जान्छौ तिमी, तर पहिला को हो के हो भन्ने कुरा बुझ, त्यसपछि बाँकी कुरा सोचौला नि नानी। तिमी जोसुकै होस्, तिमी मेरै हुन्छौ, तर म तिम्रो प्रेम प्रस्ताव यति सजिलै स्वीकार गर्दिनँ। म कस्तो खालको केटी हो भनेर त्यो त मलाई मात्रै थाहा छ। आमा, अब हाम्रो जीवनमा ग्रहण लाग्ला जस्तो छ। कतै राजु दाइले त्यो केटी भित्राएपछि हामी दुई आमा छोरी निस्किनु पर्ने त होइन? गुने, त पनि यत्री भइसकेस्, अझै बचाफै कुरा गर्छस् भने राजुले लिएर कि श्रीमती बनाएर आउने बुहारीले पलाएर मलाई अलिकति मात्र ठुलो स्वर बोलेर हामीलाई यस्तो ठुलो आँखले मात्र हेरोस् न, त्यो जाँड आँखी थियो नि त्यसलाई के पठाइन्छु? त्यसले हामीलाई चिनेकै छैन, के कुरा गर्छस् त पनि? आमा, अहिलेसम्म हामी जति मचे पनि कुन चाहिँ काम सफल भएको छ र? पहिला भाउजूलाई निकाल्न खोज्यौँ त्यो पनि सफल भएन, बेबारिसे बच्चाहरूलाई निकाल्न खोज्यौँ त्यो पनि सफल भएन, अब के चाहिँ सफल हुन्छ हाम्रो? योभन्दा अगाडि जति मान्छे लाए पनि केही काम भएन, अब त्यहाँमाथि राजु दाइले बे गरेपछि त? आमा, यो भए घरको सम्पत्ति हाम्रो हातमा छैन, यदि हामीलाई यो घरबाट निकाल्यो भने यो हुन सक्दैन। नै हुने के हुन सक्दैन, किन यसरी बरबर राखी त? के भयो? त्यो केटी यो घरमा भित्रिनु हुँदैन आमा। ल बाबा, भयो, त्यो केटी यो घरमा एक दुई दिन भित्रिन। मेरो साथी अन्जना छ नि, त्यसकी छोरी अमेरिकाबाट आउँदैछ अरे, मलाई अस्ति कुरा गरेका थिए, अब म फोन गर्छु, त हेर्दै जा म के गर्छु। त्यसै तनाव लिन्छ राजुको बारेमा त। मोरीले यही बेला मोबाइल अफ गरिन्छ फेरि। मलाई पनि चिन्ता लाग्न थाल्यो छोरी। हेलो, ल म आइहालेँ, तिमीसँग मेरो पनि कुरा छ। आमा, मेरो एकछिन इमर्जेन्सी काम पऱ्यो, म गएर आइहाल्छु है। होइन, घरिघरि बाहिर निक्लिरहन्छ, के इमर्जेन्सी हुन्छ यसको? पक्कै केही चाहिँ गडबड छ है मेरो छोरीको पनि। तिमी यहाँ जरुरी भएर त मैले तिमीलाई भेट्न खोजेँ किन? त्यस्तो जरुरी काम के थियो भन त? हेर, आजबाट हाम्रो बाटोमा कोही पनि आउने छैन। तिमीले भनेको कुरा मैले बुझिन नि। आज मेरो त्यो भाउजू बुवा र बेबारी सेपचारको अन्तिम दिन हो। बबिता, यो तिमीले के भने? मैले तिमी आफ्नो मान्छे भनेर केही पनि कुरा नलुकाए भनेको। बबिता, यस्तो कुरामा किन आत्तिकि? समय कुरा, समय कति कुर्नु, समय कुर्दा कुर्दा त्यो सबै सम्पत्ति हाम्रो हातबाट जाने भइसक्यो। जाँदैन, म तिम्रो साथमा छु, तर यो समय ठिक छैन, म हुँदाहुँदै तिमीले यस्तो काम गर्नै पर्दैन। तिमीलाई दिएको काम तिमीले गर्न सकेनौ, तिम्रो मान्छेले गर्न सकेन, कसैले गर्न नसकेपछि मैले गर्नु परेन। त्यो त ठिक हो, तर मैले तिमीलाई पहिल्यै भनिसकेको थिएँ नि, यो ठाउँमा सिआइबीले वाच गरिरहेको छ, भोलि सिआइबीले थाहा पाएर तिमीलाई जेल लग्यो भने यो सम्पत्तिको के महत्त्व? जेसुकै होस्, तर आज उनीहरू सबैको अन्तिम दिन हो। पाकिहाल्छ अनि खाउला है। निन्द्रा लागिसक्यो,
एकैछिनमा माग पाकिहाल्छ अनि खाने फेरि औषधि पनि त खानु पर्यो नि है अह है भाउजू हजुर बाबु आज खाना म बनाउँछु नि है तपाईँ गएर आराम गर्नु न होइन होइन बाबु तपाईँले दुःख गर्नु पर्दैन म बनाइहाल्छु नि दुःख हुन्छ त मलाई कस्तो खाना बनाउन मन लागेछ मैले आफ्नै हातले बनाएर तपाईँ सबलाई खुवाउँछु के म आज हो ल ठिक छ अब देउरानी आउँछिन् बिहा गरेर अनि देउरानी सँगै बसेर बनाउनु होला नि हजुर पनि जिस्काउनुहुन्छ अहिले जानु त म खाना बनाउँछु मिठो बनाउँछु हेर्नुहोस् अनि औँला चाटी चाटी खानुहुन्छ मैले पकाएको ल जानुहोस् जानुहोस् भाउजू म गर्छु ल ल यो आगो पनि बलेन राम्रोसँग पाल्नुहोस् है ल ल भाउजू ल ल आऊ त आऊ तिमीहरू पनि आऊ उता गएर बसौँ ल ल अब चाहिँ पाक्न लाग्यो है त्यति बेलासम्म अहिले यही मौका हो यही खाना बिस हाल्यौँ अनि सबै माथि तर हामी यहाँ त बुझिस् आमा तपाईँले सही भन्नुभयो यही बेलामा गर्ने उहाँले भाउजू खाना खाना आउनु है बच्चाहरू भोकाइसक्यो होला आए बाबु आए ल होइन ल हिँड हिँड ल आज चाहिँ अङ्कलले पकाएको मिठो मिठो खानेकुरा ल ल होस् अनि बाबु आमाहरूले खाइसक्नु भयो त आमाको कुरै नगर्नु हो भाउजू खाना खाने बेलामा आमाको कुरा गऱ्यो भने पनि हिजो आज त तनाव लाग्छ भोक लागिसक्यो है अझ एउटामा पस्केर अनि तिनजनालाई दिन्छु अनि बाबालाई लगिदिन्छु यो कङ्गनालाई तरकारी पनि रेडी छ नि ल भाउजूलाई पनि हालिदिन्छु ल यसमा राखिदिन्छु अनि बाबालाई दिन्छु ल भाउजू यो लिँदै गर्नु म बाबालाई पनि पस्केर लगिदिइहाल्छु भोकाउनु भयो खै यताउ त यताउ ओ ल मिठो छ ल ल लाउ लाउ ल ल मिठो छ ल खाँदै गर्नु म बाबालाई खाना पुऱ्याउँछु बाबा हजुर के खाना ल्याए कति धेरै चिज रहेछ त नि यहाँ त बाबु अनि चम्चा ल्याउन भुल्यौ ए चम्चा म ल्याइहाल्छु ल बाबा बाबालाई चम्चा चाहियो अरे कहाँ छेन छ त्यही छ बाबु ए आफू पनि पस्केर खाइहाल्नुहोस् त अब म एकछिनमा खान्छु पहिला तपाईँहरू खानुहोस् न
नानी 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 उठ की भयो नानीलाई लौ न की भयो काजल उठ त उठ नानी छोरी के भयो न न की भयो